स्टप भयो है, त्यही भएर चाहिँ मैले फेरि बनाउँदैछु हाम्रो कन्क्रिटिङ गरेको चाहिँ। अब हामीले के भन्छ क्रेनी पाइप हालिसकेपछि यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्क्रिट गर्छौँ है त। हामीले फनेल हालेर यसरी फनेल माथि माउथमा राखेर यसरी हामीले चाहिँ अहिले चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि म्यानुअली चाहिँ मिक्स गरेर चाहिँ हालिरहेको छौँ है त कन्क्रिट। पछि आरएमसीहरू आउँछ होइन। अब हामीले कति हालिसकेका छौँ भन्दा 10 मिटर भनेको छौँ होइन। 10 मिटरको डेप्थ छ 10 मिटरमा हामीले 9 मिटरको चाहिँ हामीले यो हालिसकेका छौँ पाइप, क्रेनी पाइप। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि माथिबाट माल यसरी हाल्छौँ। हाम्रो वाटर सिमेन्ट रेसियो चाहिँ कति मेन्टेन गरेको छौँ 0.5 गरेका छौँ होइन। हाम्रो M20 ग्रेड कन्क्रिट हो र सिमेन्ट चाहिँ हाम्रो कति हुन्छ 53 ग्रेडको हो। अब यसरी चाहिँ हामीले माउथबाट हाल्दै जान्छौँ। कति बेरसम्म हाल्छौँ भन्दाखेरि जब त्यो फिल हुँदैन नि, पहिलोचोटि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फिल हुने गरी हाल्छौँ होइन, पुरै फिल हुने गरी हाल्छौँ। फिल भएपछि चाहिँ के हुन्छ भन्दाखेरि माथि लिफ्ट गर्ने। अब यो हाम्रो ट्राइपोड स्ट्यान्डले चाहिँ हामी यस्तो यो स्टिल रोपले चाहिँ के गर्छौँ भन्दाखेरि हामीले माथि तानेर चाहिँ निकाल्छौँ। निकालिसकेपछि अब पहिला चाहिँ एउटा निकाल्छौँ पाइप होइन। त्यसपछि अनि हामीले फेरि फिल गर्छौँ। फेरि फिल गरिसकेपछि के गर्छौँ भन्दाखेरि माल हालेर है फेरि माल हालेर फिल गर्छौँ। माल कन्क्रिटिङ भनौँ न, कन्क्रिट हालेर फिल गर्छौँ। त्यो फिल हुन्छ फेरि त्यो फिल भएपछि त्यो पाइप पनि हामी निकाल्छौँ। अनि के हुन्छ भन्दा हामी भाइब्रेटर युज गर्दैनौँ होइन, क्युरिङ पनि गर्दैनौँ। किन युज गर्दैनौँ भन्दाखेरि सेल्फ ओइलले गर्दा आफै कम्प्याक्सन हुन्छ र अनि मोइस्चरले गर्दा चाहिँ आफै क्युरिङ हुन्छ है पाइप कन्क्रिटलाई चाहिँ। त्यही भएर हामीले चाहिँ कहिलेकाहीँ इन्टरभ्यूमा क्वेसन सोध्न सक्छ हामीले पाइप कन्क्रिटलाई क्युरिङ गर्नुपर्छ कि पर्दैन भनेर। पाइप कन्क्रिटलाई चाहिँ हामीले चाहिँ कहिले पनि क्योर गर्दैनौँ होइन। किन गर्दैनौँ भन्दाखेरि ग्राउन्डमा भएको मोइस्चरले नै आफै क्युरिङ हुन्छ है त, नेचुरल प्रोसेस। त्यही भएर हामीले कन्क्रिट पाइपलाई चाहिँ कहिले पनि क्युरिङ गर्दैनौँ। यही प्रोसेस अब यो रिपिटेटिभ हुन्छ होइन, रिपिटेड भइरहेको हुन्छ ल है त। यही हो, अर्को भिडियोमा भेटौँला साथीहरू हामी।